हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै पढाउँदै थियौँ है। र पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ हामी ग्रेड टुवेल्भको बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ लास्ट टाइम। बिजनेस म्याथमेटिक्सको म्याथमेटिक्स अफ फाइनेन्स भन्नेवाला पोर्सन छोइसकेको थियौँ हामीले। र त्यसको चाहिँ मनी एन्ड एक्सचेन्ज भन्नेवाला टपिक हामी त्यो हेर्दै थियौँ है। त त्यसको चाहिँ हामी अब एक्सर्साइज गर्दै थियौँ। र हामीले एक्सर्साइज गर्ने क्रममा चाहिँ लास्ट टाइम यो एक्सर्साइज गरेको थियौँ। र हामी अब चाहिँ नेक्स्ट क्वेसनतिर लाग्यौँ है। त ल सुरु गर्ने हो त, ल सुरु गरौँ है त। उसो भए म क्वेसन लेख्छु, क्वेसन सार्नु होला है म सँगसँगै। क्वेसन पढ्दै सार्दै गर्नुहोस् है। पर एलबी विच इज चिपर इफ 1 pound इक्वल्स टु रुपिज 135 नेपाली करेन्सी एन्ड 1 kg इज इक्वल्स टु 2.2 pounds भनेर भन्छ। दुइटा खालको पाउन्डको कुरा गरेको छ, एउटा वेटको पाउन्ड र एउटा पैसाको पाउन्डको कुरा गरेको छ। अब के भन्छ भन्दा, बटर इज कटेड 8 rupees यति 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 एउटा कुरा गरेको छ, अर त्यसलाई यस्तो पनि भन्न सकिन्छ भनेर भनेको छ। अनि विच इज चिपर इफ 1 pound इक्वल्स टु रुपिज 180 भनेर भन्छ। सुरुमा हामीले यसको कुरा त थाहा छ हामीलाई, पर केजी 1360 rupees पर्ने रहेछ भने। अब अर्को के भन्छ, 1360 पर्दो रहेछ। र पाउन्डको हिसाबले कुरा गर्नुपर्दाखेरि 4.60 pound पर्ने रहेछ। विच वान इज चिपर इफ 1 pound इक्वल्स टु 135 rupees र 1 kg भनेको 2.2 pounds हुन्छ भनेर भन्छ। सुरुमा चाहिँ के भनेको छ, गिभन द्याट के कुरा दिएको छ त, बटर इज कोटेड कति त, रुपिज 160 पर केजी, प्रति केजी। अनि अल्सो हामीलाई के पनि दिएको छ त भन्दाखेरि, अब यसमा चाहिँ सेकेन्ड केस भनेको यहाँदेखि सुरु हुन्छ है सेकेन्ड केस। यसबाट हेर्नु पर्दाखेरि चाहिँ हाम्रो कुन चाहिँ चिपर हुन्छ भनेर भन्छ क्या। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त, हामीले एक्स सपोज गरौँ न होइन, एक्स सपोज गरौँ, रुपिज एक्स सपोज गऱ्यौँ भने सही रुपिज एक्स चाहिँ कतिको लागि पर्छ, 1 kg पर्छ भन्यौँ भने हेर्नुहोस् त, केजी आयो, केजी पुग्यो अगाडि, केजी अगाडि गयो। अब क्वेसनमा अर्को केजी कहाँनिर लेखेको छ त, यहाँनिर छ, यो केजी इज इक्वल्स टु 2.2 lbs, 1 kg इक्वल्स टु 2.2 lbs भन्ने कुरा भयो। एलबिएस आयो, पाउन्ड आयो, फेरि पाउन्ड पुग्यो अगाडि, के हुने भयो त। अब क्वेसनमा पाउन्डको रिलेटेड कुरा कहाँनिर छ त, अर्को भन्नुहोस् त, वान पाउन्डलाई कति पर्छ, 4.60 यहाँनिर लेखेको छ है, 4.60 pound। त्यसै गरी अर्को कुरा के छ, फेरि यहाँ पाउन्डको कुरा आइसके पछाडि, 1 pound भनेको फेरि कति भन्छ त, 135 NC भनेको नेपाली करेन्सी भन्छ। भनेपछि अगाडि गयो यो, 1 pound इक्वल्स टु 135 रुपिज 135 नेपाली करेन्सी है त। भनेपछि एक्सको भ्यालु कति हुनु पऱ्यो, यतिलाई चेन रुल लगाएर एकातिर र यतिलाई एकातिर, एक्स टाइम्स 1 times 1 times 1 इज इक्वल्स टु कति हुनु पऱ्यो त, 2.2 times 4.60 times 135 भनेको टोटलमा कति हुँदैछ, अर एक्स इज इक्वल्स टु 1366.2। कुन चाहिँ चिपर भयो त, माथिको चिपर भयो कि तलको चिपर भयो, अभियसली तलको चिपर, माथिको चिपर भयो। भनेपछि के भन्न पायौँ त, द फर्स्ट वान इज
चिपर भनेर भन्न पाइन्छ, होइन त? ल, यति भइसके पछाडि हामी अब जान्छौँ नेक्स्ट क्वेसनमा। यो क्वेसन खासै गाह्रो थिएन र आई होप नेक्स्ट क्वेसन पनि यस्तै गाह्रो छ है, के अरे यस्तै सजिलो हुन्छ। म क्वेसन लेख्छु। काठमाडौँ मर्चेन्ट टु बाई ए अस्ट्रेलियन ड्राफ्ट इन अर्डर टु पे ए डेप्ट अफ कति रहेछ त 1040 AUSD अस्ट्रेलियन डलर when rupees 5295 is equals to 100 AUSD भन्छ, or to remit the amount through London. The course of exchanging being £0.38 is equals to rupees kati huncha ta 52.25 and 2.60 AUSD is equals to £1 bhanera bhancha yestari sodheko cha. Is it profitable for a Kathmandu merchant to buy Australian draft or in order to pay a debt of 1040 AUSD when rupees eti is Australian AUSD or to remit the amount through London the course of exchange being eti bhanera bhancha. Aba ke hune bhayo ta kura bhanda kheri सिधै गऱ्यौँ र घुमाएर गऱ्यौँ भने भन्ने खालको केस छ। सिधै गर्दाखेरि चाहिँ कुरा के को आउँछ, अस्ट्रेलियन डलर र नेपालीको मात्रै आउने भयो सिधै डाइरेक्ट टु अस्ट्रेलिया, होइन? अस्ट्रेलियन ड्राफ्टको लागि त डाइरेक्ट अस्ट्रेलिया पठाउन प्रफिटेबल हुन्छ कि यताको प्रफिटेबल हुन्छ भनेर सोध्छ, लन्डन घुमाएर पुर्याउँदाखेरि प्रफिटेबल हुन्छ भनेर सोध्छ। अब यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त, सुरुमा अस्ट्रेलियावाला डाइरेक्ट अस्ट्रेलियावालाको पत्ता लगाउनु पऱ्यो, त्यस पछाडि अर्को के गर्नु पऱ्यो त, लन्डन घुमाएर जाँदाखेरि कति हुँदो रहेछ भन्ने कुरा पनि पत्ता लगाउनु पऱ्यो, है त? ल, सुरुमा डाइरेक्टको कुरा गरौँ। डाइरेक्ट गर्नुपर्दाखेरि ल मानिलिउँ उसको 1040 AUSD भनेको एक्स रुपिज एक्स होस्, सपोज गरौँ रुपिज एक्स भनेको कति हुनु पऱ्यो, उसले खास तिर्नुपर्ने कति हो 1040 हो AUSD र हामीलाई के थाहा छ त क्वेसनले भनेअनुसार यी रुपिज AUSDको कुरा छ नि त, AUSD कति दिएको छ 100 AUSD, 100 अस्ट्रेलियन डलर भनेको के भनेको छ त रुपिज 5295 भन्छ। ल हेर्नुहोस् त, जहाँदेखि सुरु भएको त्यहीँ गएर इन्ड भएको हो भने चेन रुल लगाउनु पऱ्यो यस्तरी, अर एक्स टाइम्स 100 इज इक्वल्स टु 1040 × 50 to 95 भन्छ, है त? अर एक्स भनेको कति हुनुभयो 1040 × 5295 / 100 भनेको कति हुन्छ त, रुक्नु है म क्यालकुलेटरमा हानेर हेर्छु। एक 0040 × 5292 डिभाइडेड बाई 100 गर्दाखेरि कति आउनु रहेछ त 55036.8 आउने रहेछ, है त? यो कुरा भइसके पछाडि अब हामी के 95 हो नि त, सिक्स एट ल यो कुरा सकियो है। अब हामी जान्छौँ यो डाइरेक्टबाट चाहिँ यति हुने रहेछ, अब इन्डाइरेक्टबाटको कुरा गर्नुपर्दा इन्डाइरेक्टबाट भन्नुपर्दाखेरि चाहिँ ए इन्डाइरेक्टबाट नि अब एक्स सपोज गरौँ एकछिनको लागि,
एक्स सपोज गऱ्यो भने के हुन्छ त लेट रुपिज एक्स एक्स रुपैयाँ चाहिँ कति हुन्छ त $1,040 हुन्छ एयुएसडी हुन्छ भनेर सपोज गरेको अब खोज्नु पऱ्यो एयुएसडी भन्ने चिज अन्त कति मेन्सन छ त हाम्रो क्वेसनमा छ नि रहेछ है यो एयुएसडी आयो अगाडि यहाँनिर के भन्नु पऱ्यो त 2.60 एयुएसडी एयुएसडी इजिकल्स टु कति दिएको छ वान पाउन्ड फेरि हामीलाई के थाहा छ त वान पाउन्डको कुरा कहीँ गरेको त छैन तर क्वेसनमा के चाहिँ छ भन्दा पीको कुरा गरेको छ जबकि 100 पेनी भनेको वान पाउन्ड हो भनेपछि वान पाउन्ड इजिकल्स टु हामीले के लेख्न पायौँ त वान पाउन्ड इजिकल्स टु 100 पेनिज लेख्न पायौँ त्यसै गरी अब पेनिजको कुरा कतै गरेको छ त क्वेसनमा छ नि ए यहाँनिर गरेको छ यसलाई हामीले के भन्न पायौँ त यो पी गयो अगाडि पी र हाम्रो 38p भनेको कति दिएको छ त रुपिज 52.25 दिएको छ अब हेर्नुहोस् त रुपिजदेखि सुरु भएर रुपिजमै इन्ड भयो भनेपछि हामीले यसलाई चेन रुल लगाउन पाइनेछ यतापट्टिको र यतापट्टिको गरेर चेन रुल लगाउँदा कसरी लगाउने त लेफ्ट साइडकोलाई लेफ्ट साइडतिर मल्टिप्लाई गर्ने र राइट साइडकोलाई राइट साइडतिर मल्टिप्लाई गर्ने भनेपछि हामीले के भन्न पायौँ त अर एक्स टाइम्स 2.60 टाइम्स 38 इजिकल्स टु कति हुन्छ त 1040 × 100 × 52.25 भनेर भन्न सकिन्छ है त यो भयो अब एक्स इजिकल्स टु 1040 × 100 × 52.25 होल डिभाइडेड बाई 2.60 × 38 भनेर भन्न सकिन्छ र यतापट्टि क्यालकुलेट गरेर हेर्दाखेरि 55,000 आयो अब कुन प्रफिटेबल हुँदो रहेछ त जुन सस्तो भयो त्यही फाइदावाला भयो भनेपछि हामीले के भन्न सक्छौँ त फर्स्टमा यत्रो धेरै आएको थियो 68 रुपियाँको डिफ्रेन्स रहेछ नि त भनेपछि हामीले के भन्न पायौँ त therefore थ्रु लन्डन इज प्रोफिटेबल बाई कति रुपियाँले त 55068 माइनस रुपिज 55000 भनेको कति हुने रहेछ त 68 रुपियाँले चाहिँ हामीले लन्डनतिरबाट घुमाएर ल्याउँदाखेरि चाहिँ 68 रुपियाँ चाहिँ सस्तो पर्ने रहेछ भनेर भन्न सकिन्छ है त ल यो क्वेसन पनि सल्भ भइसकेको छ अब हामी के गर्छौँ नेक्स्ट क्वेसनतिर लाग्छौँ है त नेक्स्ट क्वेसन म लेख्छु सँगसँगै सार्नु होला है त नाइन फोर फोर सेभेन वान फ्रेन्च फ्रान्क्स भनेर भन्छ टु अ मर्चेन्ट इन फ्रान्स वाट विल हि गेन अर लुज if instead of remitting माथिको जस्तै कुरा रहेछ अगाडिको जस्तै the course of exchange between
London and German being £3.02 is equals to £1, and that between German and being 2.88 French francs equals to 1 mark भनेर भन्छ ल अब हामीले के गर्नुपर्ने भयो त क्वेशन एकचोटि पढौँ है त के भन्दो रहेछ भन्दाखेरि द डिरेक्ट एक्सचेन्ज रेट बिट्विन लन्डन एन्ड फ्रान्स इज यति यति भनेर भन्छ 8.6 फ्रेन्च फ्रान्क पर के हो यो पाउन्ड 1 pound एन्ड अ लन्डन मर्चेन्ट ओज 94,471 भनेको 94,471 फ्रेन्च फ्रान्क्स टु A merchant in France, what will he gain or loss if instead of remitting the sum directly, he remits it through German? भन्नु भन्छ जर्मनतिरबाट पठाएछ उसले डाइरेक्ट भन्दा जर्मनतिरबाट पठाउँदा के हुन्छ भनेर सोध्न खोज्दैछ थ्रु जर्मन द कोर्स अफ एक्सचेन्ज बिट्विन लन्डन एन्ड जर्मन बिइङ 3.02 marks भनेर भनेको छ यो भनेको डच मार्क हो है डच मार्क इज इक्वल्स टु पाउन्ड 1 pound एन्ड द्याट बिट्विन जर्मन एन्ड फ्रान्स बिङ 2.88 फ्रेन्च फ्रान्क्स इज इक्वल्स टु 1 deutsche mark भनेर भनेको छ क्वेसनलाई म नेपालीमा बुझाउन खोज्छु एकचोटि ल बुझ्ने प्रयास गर्नु होला है त के भन्दैछ भन्दाखेरि सिधै फ्रान्सबाट फ्रान्स र यो के जाति हो लन्डन फ्रान्स र लन्डन बिचको चाहिँ एक्सचेन्ज रेट भनेको चाहिँ के रहेछ भन्दाखेरि 8.6 फ्रेन्च फ्रान्क भनेको चाहिँ 1 pound रहेछ लन्डन र फ्रान्सको कुरा गर्नुपर्दा होइन अनि एउटा लन्डनको मर्चेन्टले चाहिँ फ्रान्सको मर्चेन्टले चाहिँ मर्चेन्टलाई चाहिँ कति दिनुपर्ने रहेछ फ्रान्सको व्यापारीलाई 94,471 रुपियाँ दिनुपर्ने रहेछ रुपियाँ होइन है फ्रेन्च फ्रान्क चाहिँ दिनुपर्ने रहेछ अनि उसले पठाउन खोज्दैछ अब उसले सिधै नपठाएर म चाहिँ जर्मनतिरबाट उताउताबाट छिराएर पठाउँछु भन्ने सोचिरहेको रहेछ होइन अब जर्मनतिरबाट पठाउँदा उसलाई कत्तिको घाटा कि फाइदा घाटा कि नाफा के हुन्छ जतिखेर चाहिँ के भनेर भनेको छ त लन्डन एन्ड जर्मनीको बिचमा चाहिँ चेन्जिङ रेट भनेको 3.02 marks डच मार्क भनेको जर्मनको है जर्मनको पैसा इजिकल्स टु 1 pound हुँदो रहेछ भने जर्मन र फ्रान्स बिचको फेरि के रहेछ 2.88 फ्रेन्च फ्रान्क भनेको 1 mark हुने रहेछ भनेर भन्छ दुईवटा कुरा सोधेको छ हामीलाई दुईवटा कुरा झन् दुई तरिकाले गर्नुपर्ने हुन्छ दुईवटा चिज गर्नुपर्ने हुन्छ अझै तरिका भन्दा पनि एउटा भनेको यो पोर्सन हेर्नुपर्ने हुन्छ हामीले यति भाग हेर्नुपर्ने हुन्छ एउटा भनेको है यति भाग हेर्नुपर्ने हुन्छ एउटा हामीले त्यसै गरी अर्को भनेको यो बाँकी रहेको सबै भाग हेर्नुपर्ने हुन्छ है त ल अब यहाँ कुरा गरी हेर्दाखेरि के छ त फर्स्टमा माथिपट्टिको डिरेक्टवाला कुरा गरौँ सिधा सिधा कुरा गरौँ यसको कुरा गर्नुपर्दाखेरि चाहिँ डिरेक्टमा चाहिँ म बुकै हेरेर गर्छु है डिरेक्टबाट हेर्नुपर्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि डिरेक्ट एक्सचेन्ज रेट भनेको 8.6 फ्रेन्च फ्रान्क भन्दा पनि उसले तिर्नुपर्ने पैसा चाहिँ कति उसले तिर्नुपर्ने फ्रेन्च फ्रान्कमा दिएको छ भनेपछि हामीले पाउन्डमा सपोज गर्छौँ है त से लेट्स से एक्स पाउन्ड चाहिँ उसले तिर्नुपर्ने रहेछ जुन चाहिँ हाम्रो कति छ त फ्रान्कको हिसाबमा 94,471 फ्रेन्च फ्रान्क छ नि त फ्रेन्च फ्रान्क्स अनि फेरि हामीलाई के थाहा छ त भन्दाखेरि फ्रेन्च फ्रान्कको कुरा यो भागभन्दा माथितिर कहाँनिर गरिएको छ त यहाँनिर गरिएको छ यी चेन्ज रेट दिने बेलामा 8.6 फ्रेन्च फ्रान्क इज इक्वल्स टु 1 pound भनेर भन्छ यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ 8.6
भनेको 1 पाउन्ड अब यसलाई हामीले चेन रुल लगाएर हेर्दाखेरि के भन्न सकिन्छ त यताकोलाई एकातिर र उताकोलाई एकातिर भनेको x टाइम्स 8.6 इज इक्वल्स टु 94471 टाइम्स 1 अर x इज इक्वल्स टु 94471 बाई 8.6 भनेको कति हुँदैछ त ल यो कुरा त भयो उसले खास तिर्नुपर्ने चाहिँ कति रहेछ त 10985 पाउन्ड निस्कियो यो डिरेक्टतिरबाट निस्कियो तर अब हामी इन्डिरेक्टतिरबाट भन्नाले उता जर्मनतिर घुमाएर पठाउँदाखेरि के हुँदो रहेछ भन्ने कुरा पनि हेरौँ एकचोटि जर्मनतिरबाट घुमाएर पठाउनु पर्दाखेरि चाहिँ लेट्स से उसले चाहिँ जर्मनमा चाहिँ एक्स पाउन्ड पठाउँछ अरे से होइन ए हाम्रो एक्स पाउन्ड चाहिँ उसको कति हुन्छ त तिर्नुपर्ने पैसा सम्झियौँ हामीले एकछिनको लागि जब चाहिँ उसको तिर्नुपर्ने भनेको कति थियो त 94471 फ्रेन्च फ्रेङ्क हो फ्रेन्च फ्रेङ्क उसले तिर्नुपर्ने पैसा हो यति त अब यो भनेको फेरि केसँग रिलेटेड छ त माथि गएर हेरौँ क्वेसन कतापट्टितिर ढल्केको छ फ्रेन्च फ्रेङ्कको बारेमा कतै बोलेको छ फ्रेन्च फ्रेङ्क भनेको कति रहेछ 1 डोच मार्क रहेछ भनेपछि हामीले के भन्छौँ यो फ्रेन्च फ्रेङ्क आयो यहाँनिर टु पोइन्ट एट एट फ्रेन्च फ्रेङ्क भनेको कति थियो 1 मार्क थियो 1 मार्क भनेको डोच मार्क जर्मनको अनि फेरि 1 मार्क भनेको अब जर्मनको बारेमा कतै कुरा गरेको छ त छ नि यहाँनिर कुरा गरेको छ है जर्मनको बारेमा भनेपछि हामीले के भन्छौँ त अब यो मार्क गयो यतापट्टि हामीले यहाँ के भन्छौँ थ्री पोइन्ट जिरो टू मार्क्स भनेको कति दिएको थियो बुकमा 1 दिएको थियो अब हेर्नुहोस् त जहाँदेखि सुरु भएको त्यहीँनिर गएर इन्ड भयो भनेपछि हामीले यसलाई चेन रुलमा लैजान सक्छौँ सो हामीले के भन्यौँ त x टाइम्स 2.88 टाइम्स 3.02 भनेको कति हुँदो रहेछ त 94471 टाइम्स अरू क्रस मल्टिप्लाई हुन्छ यति कुरालाई होइन क्रस मल्टिप्लाई हुँदाखेरि एक्स इजिकल्स टु 94471 डिभाइडेड बाई 2.88 टाइम्स 3.02 भनेको कति हुने भयो त भन्नुहोस् त 10861.73 हुन्छ है त ल यो आउने रहेछ अब हेर्नुहोस् त दुईजनालाई कम्पेयर दुईवटातिर तरिकालाई कम्पेयर गरेर हेरौँ यहाँनिर त यहाँनिरमा यहाँको बढी देखिन्छ भनेपछि त उसले जर्मनतिरबाट घुमाएर लगेको भए सजिलो हुने रहेछ अथवा फाइदा पाउने रहेछ त्यसो भए हामीले के भन्छौँ त गेन कसरी हुने रहेछ त जर्मनतिरबाट घुमाएर लग्दा कति हुने रहेछ त 10985 माइनस 10861.73 भनेको 123 पाउन्ड उसलाई चाहिँ फाइदा हुने रहेछ भनेर बुझ्न सकिन्छ यो क्वेसनबाट ल आजको सेसनको लागि चाहिँ हामीले यति नै गऱ्यौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी फर्दर क्वेसनहरू सल्भ गर्नेछौँ भन्दै यो सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु भिडियोलाई फलो गर्दै गर्नुहोला प्र्याक्टिस गर्दै गर्नुहोला घरमा यदि केही कुरामा प्रब्लम आयो भने चाहिँ हामीलाई सम्झिनुहोला है नम्बर रहेको छ 9845958 95 हामीलाई कल गरेर आफ्नो प्रब्लमहरू बताउन सक्नुहुन्छ र घरमा प्र्याक्टिस गर्दै गर्नुहोला अरू अरू सब्जेक्टको पनि प्लेलिस्टहरूमा भिडियोहरू छ चेक गर्न सक्नुहुन्छ है त धन्यवाद अनि सब्सक्राइब नै गर्नुहोला है धन्यवाद